यदि कसैले तपाईँलाई सम्मान गर्छन् भने सम्मान नै गरिदिनुहोस्। यदि कसैले अपमान गर्छन् भने पनि तिनीहरूलाई तपाईँ सम्मान नै गरिदिनुहोस्, किनकि तपाईँले आफूलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अरूलाई होइन। यो भनाइ हो महामानव सिद्धार्थ बुद्धको। अस्तित्वको खोज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। म सिनारा। सदा चाहिँ समसामयिक र राजनैतिक विषयमा भलाकुसारी गर्नेछौँ र आज भने हाम्रो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक बर्देश मेचे र उहाँसँग पनि हामी समसामयिक विषयमा भलाकुसारी गर्नेछौँ। सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ बर्देशी यहाँलाई। हजुर धन्यवाद। साथै जय मङ्गोल। आरामै हुनुहुन्छ? हजुर आरामै छु। हजुर, तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्ने अवसर कहिलेबाट पाउनुभएको नि? विशेष गरेर पारिवारिक माहौल नै यसै सङ्गठनप्रति आबद्ध रहेको कारणले गर्दाखेरि सानै उमेरबाट यो सङ्गठनको विषयमा चाहिँ मैले बुझ्ने अवसर प्राप्त गरेँ। डाक्टर गोपाल गुरुङज्यूको विषयमा उहाँद्वारा लिखित पुस्तकहरू नेपालको राजनीतिमा देखा सच्चाइ, त्यस्तै गरी अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी, त्यस्तै गरी नेपालको राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद अनि नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरङ्गे समुदायको सृजना नामक पुस्तकहरू त मैले सामान्यतया बाल्यकालमै मैले पढ्ने अवसर प्राप्त गरेको थिएँ। जब जब उमेर बढ्दै गयो तत्पश्चात मैले चाहिँ यो पुस्तक चाहिँ अलिकति बृहत् ढङ्गले अलिकति गहन रूपले पढ्नुपर्ने रहेछ भन्ने बुझेँ अनि सोही अनुरूप मैले आफ्नो अध्ययनलाई जारी राखेँ। अनि तत्पश्चात मैले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा डाक्टर गोपाल गुरुङज्यूको विषयमा अलिक बृहत् ढङ्गले बुझ्ने अवसर प्राप्त गरेँ। हजुर, बर्देशी तपाईँले पुस्तक अध्ययन गरेको भन्ने कुराहरू गर्नुभयो है। विशेष गरी डाक्टर गोपाल गुरुङद्वारा लिखित पुस्तकहरूमा चाहिँ त्यस्तो के खास कुरा के छ होइन? विशेष त अब बाहुन छेत्रीहरूलाई गाली गरेको भन्ने कुराहरू आउँछ होइन? आम समुदायहरूको बुझाइ त्यस्तो छ। खास कुरा चाहिँ के छ नि? विशेष त त्यो पुस्तक भनेको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई जगाउने पुस्तक हो। जो समुदाय चाहिँ वर्णभेदी नीतिको कारणले गर्दाखेरि शोषण, दमन, अन्याय, अत्याचारमा बाँच्न विवश थिए, अधिकारविहीन, अस्तित्वविहीन अवस्थामा थिए, उनीहरूलाई जगाउनको निमित्त शोषक सामन्त वर्गहरूको विरुद्धमा एकदमै क्रान्तिकारी रूपले लेखिएको पुस्तक भएको कारणले गर्दाखेरि सामन्त वर्गहरूले जो शोषक छन् उनीहरूले त्यसलाई साम्प्रदायिक आँखाले, साम्प्रदायिक विधिले विचार गरेको कारणले गर्दाखेरि त्यही अनुरूपको प्रचार तिनीहरूले गरे। तथापि हाम्रो आँखाले चाहिँ एउटा ज्योतिको रूपमा, साँचो अर्थमा एउटा हाम्रो आँखा खोलिदिने पुस्तकको रूपमा हामीले उहाँको पुस्तकलाई चाहिँ लिन्छौँ। हजुर, भनेपछि पुस्तकको विषयमा चाहिँ गलत प्रचार भएको रहेछ भन्ने कुरा गर्नुभयो है। हजुर। विशेष गरी अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि बाहुन छेत्री विरोधी अतिवादी सङ्गठन हो भन्ने कुरा आउँछ नि होइन? कतिपयको भनाइ त्यस्तो छ। खास कुरा चाहिँ के छ नि? विशेष त मङ्गोल नेसनल अर्गनाइजेसन कुनै समुदाय अथवा सम्प्रदायको बर्खिलाफमा छैन अथवा बाहुन छेत्री विरोधी सङ्गठन यो होइन। यसमा चाहिँ हामी स्पष्ट हुन जरुरी छ। बाहुन छेत्री, वैष्णव शूद्र यो वर्ण व्यवस्थामा आधारित जुन समाज निर्माण भएको छ नेपालको सन्दर्भमा, त्यसको कारणले गर्दाखेरि एक किसिमको विभेदको बीजारोपण भएको छ। विशेष त यो वर्ण व्यवस्थामा आधारित समाज जुन छ, यो वर्ण व्यवस्थालाई जति नै सकारात्मक रूपले व्याख्या अथवा विश्लेषण गरे तापनि अथवा यसलाई सामाजिक सुरक्षा व्यवस्था कायम गर्नको लागि अथवा ट्रान्समिसन अफ स्किल, सिप हस्तान्तरणको लागि निर्माण गरिएको भनेर सकारात्मक रूपले यसको विश्लेषण गरे तापनि नेपाली र भारतीय समाजमा यो चाहिँ एकदम अभिशाप सिद्ध नै साबित भएको छ। यसको समूल अन्त्य हुनुपर्दछ भन्ने हाम्रो बुझाइ हो। यसकारणले गर्दाखेरि त्यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा अतिवादी भन्नाले हामीले कसैसँग प्रतिशोध पनि साधेका छैनौँ, बदलाको भावना पनि छैन। जुन प्रतिशोधको भावना उत्पन्न हुन्छ तत्पश्चात त्यहाँ अतिवादको जन्म हुने हो। अथवा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि प्रतिशोधको भावनाले नै अतिवादलाई जन्म दिन्छ होइन? त्यो अतिवाद लाइक
जुन बाहुनवाद हामीले भनिरहेका छौँ, जुन जसलाई चाहिँ हामीले त्यसको विरोध गरिरहेका छौँ, त्यसको बर्खिलाफमा अतिवाद नै हो भनेर मङ्गोलवादलाई चाहिँ त्यस्तो किसिमको भ्रम चाहिँ निर्माण गरिएको छ। तथापि त्यो चाहिँ होइन। जसरी बुझिन्छ नि, फलामलाई काट्नको लागि फलामकै सहारा लिनुपर्छ भने चाहिँ त्यस्तो चाहिँ होइन। यहाँ चाहिँ आगो बलेको छ समाजमा, त्यसको निमित्त पानीको जरुरत, त्यसलाई निभाउनको लागि पानीको आवश्यकता रहेकोले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोलवादले चाहिँ त्यो पानीको भूमिका निर्वाह गरिरहेको छ। यस कारणले गर्दाखेरि यहाँ कतिपय सन्दर्भमा गाली मात्रै गर्छ भनेर पनि सुनिन्छ। गाली गौलज आरोप प्रत्यारोपले त केवल मस्तिष्कमा नकारात्मकता मात्रै हाबी हुने हो। चेतना छर्ने अभियानमा जुट्नु आजको आवश्यकता हो। सोही आवश्यकतालाई मध्यनजर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ निरन्तर रूपले जनताको घर आँगनमा गएर राजनैतिक रूपले सचेत बनाउने अभियानमा जुटेर प्रशिक्षण मार्फत आफ्नो गतिविधिहरूलाई सञ्चालन गरिरहेको छ। हजुर, भनेपछि बर्देशजी एमएनओले मुलुकमा चाहेको चाहिँ के हो नि? विशेष गरेर स्थापना कालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको वकालत गर्दै आइरहेको छ र नेपालको सन्दर्भमा यो नेपाली माटोलाई सुहाउँदो व्यवस्था अथवा यो नेपाली विविधतामय समाजलाई एकताको सूत्रमा बाँध्न सक्ने उन्नत व्यवस्था भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै हो। र प्रमुख रूपमा विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले नै यसको आवाज उठाउँदै आइरहेको पनि छ र व्यवहारतः यसलाई कार्यान्वयन गर्नुपर्दछ भनेर निरन्तर रूपले लागिपरेको छ र शक्तिमा नभइकन पनि सडकमै भए तापनि यसले चाहिँ आफ्नो लोकतान्त्रिकरणको प्रक्रियालाई चाहिँ जनता माझमा पुर्याइरहेको छ। यस कारणले गर्दाखेरि पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यस्तो ऐतिहासिक सङ्गठन हो जसले नेपालको भविष्य पनि बोकेको छ। हजुर, विशेष गरी अब राजनीतिलाई त होइन घृणाको नजरले हेरिन्छ होइन गाउँ समाजमा त। अझ तपाईँ त युवा हुनुहुन्छ, युवाहरूमा त अझै राजनीति भन्ने बित्तिकै नाखुम्च्याउने त्यस्तो प्रवृत्ति देखिन्छ नि त होइन। त्यसमा अब तपाईँ चाहिँ कसरी आकर्षित हुनुभयो नि? विशेष त यो चाहिँ जो राजनीति गरिरहेका छन् उनीहरूले चाहिँ यो राजनीतिलाई चाहिँ एउटा फोहोरी खेलको रूपमा चाहिँ रूपान्तरण गरिरहेका छन्। वास्तवमा भन्नुपर्दाखेरि राजनीति आफैमा फोहोरी खेल होइन, यसलाई चाहिँ फोहोरी खेलको रूपमा रूपान्तरण गरिएको चाहिँ पक्का हो। र हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि खेलमा होइन, खेलाडी उत्पादनमा चाहिँ समस्या हो। यस कारणले गर्दाखेरि अबको सन्दर्भमा हामीले चाहिँ राजनैतिक शक्तिलाई चाहिँ बुझ्नुपर्ने आवश्यकता रहेको छ। पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भनेर डाक्टर गोपाल गुरुङले एकदमै महत्त्वपूर्ण भनाइ भन्नुभएको छ। त्यसलाई चाहिँ हामीले गहिरेर बुझ्न सक्नुपर्दछ र समाजशास्त्रीय दृष्टिकोण अन्तर्गत पनि हामीले के अध्ययन गर्नुपर्ने त हुन्छ त भन्दाखेरि जबसम्म राजनैतिक क्षेत्र सुधार्न सकिँदैन तबसम्म अन्य सामाजिक आर्थिक क्षेत्रहरू सुदृढ बन्न सक्दैन भनेर हामीले अध्ययन गरिरहेका छौँ। सोही अनुरूप जसको हातमा राजनैतिक शक्ति छ उसको हातमा नीति निर्धारण गर्ने शक्ति हुन्छ, पुलिस प्रशासन केन्द्रित हुन्छ, राज्यको सम्पूर्ण ढिकुटी केन्द्रित हुन्छ। यस कारणले गर्दाखेरि पोलिटिकल पावरलाई हामीले बुझ्नु पर्दछ, राजनैतिक रूपले सचेत बनिनु पर्दछ। जबसम्म पोलिटिकल पावर बुझ्दैनौँ तबसम्म गलत व्यक्तिको हातमा त्यो पावर चाहिँ निहित रहिरहन्छ। यस कारणले गर्दाखेरि हामी सचेत बनेको खण्डमा, राजनैतिक रूपले सचेत बनेको खण्डमा चाहिँ जुन शक्ति छ, जुन पोलिटिकल पावर छ त्यो चाहिँ सोही व्यक्तिको हातमा हस्तान्तरित हुन्छ। यस कारणले गर्दाखेरि पनि युवाहरूले चाहिँ यसलाई एउटा डडी गेमको रूपमा नहेरेर एउटा भनौँ न एउटा महत्त्वपूर्ण शक्तिको रूपमा चाहिँ हामीले हेर्नुपर्दछ। हजुर, भनेपछि होइन एउटा युवाको नजरले हेर्दाखेरि है मुलुक परिवर्तनमा चाहिँ युवाहरूको कस्तो भूमिका रहन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो युवाहरूको जुन एउटा उनीहरूमा रहेको क्षमता हुन्छ होइन त्यो क्षमता प्रस्फुटनमा चाहिँ कस्तो भूमिका खेल्न सक्ला त? विशेष त जुन मङ्गोल नेसनल अर्गनाइजेसनले गाउँ गाउँ जाउँ, मूलवासी मङ्गोल जगाउँ, अस्तित्व बचाउँ भन्ने जुन अभियान
लिएर गाउँ बस्तीमा गइरहेको छ हजुर त्यो एकदमै महत्त्वपूर्ण छ, एकदमै प्रशंसनीय पनि छ। जब गाउँ गाउँमा जाइन्छ तत्पश्चात राजनैतिक विषयमा चाहिँ त्यहाँका जनताहरूले बुझ्नेछन् हजुर र राजनीतिको महत्त्व के कतिको रहेछ त भन्ने कुरा बुझिसके पश्चात युवाहरू आफै यसमा आकर्षित बनेर साँचो अर्थमा समाजको निमित्त, यो राष्ट्रको निमित्त हामीले थोर बहुत योगदान त दिनै पर्ने रहेछ भन्ने एउटा आफूमा जिम्मेवारी बोध हुन्छ। हजुर सोही अनुरूप मङ्गोल नेसनल अर्गनाइजेसनले जुन गतिविधि सञ्चालन गरिरहेको छ त्यसैलाई नै निरन्तरता दिइरहेको खण्डमा पक्कै पनि युवाहरूले आफ्नो जिम्मेवारी बोध गर्दै यो समग्र राष्ट्रको निमित्त योगदान पुर्याउने छन् भन्ने मैले विश्वास गरेको छु। हजुर अब तपाईँले अघि पनि भन्नुभयो है, सानै छँदादेखि नै एउटा पारिवारिक वातावरणमा नै एमएनएको विषयमा चाहिँ कुराहरू बुझ्न पाइयो भन्ने कुरा गर्नुभयो होइन। तपाईँको चाहिँ डाक्टर गोपाल गुरुङसँग चाहिँ प्रत्यक्ष भेट हुने अवसर जुर्यो कि जुरेन? विशेष त मैले उहाँलाई भेटेँ, हाम्रै घरमा आउनुभएको थियो। त्यतिखेर म एकदमै सानो थिएँ, उहाँलाई जयमङ्गल बडा भनेर सम्बोधन गरेको थिएँ, उहाँले पनि फर्काउनु भएको थियो। हजुर विशेष त दोहोरो संवाद त त्यति धेरै भएन। हजुर विशेष त हाम्रो अभिभावक आदरणीय हाम्रो बाबा आमालाई चाहिँ उहाँले चाहिँ छोरो त ठुलो भएछ भनेर भन्नुहुन्थ्यो। हजुर त्यति नै मात्रै मेरो सम्झनामा अहिलेसम्म रहेको छ। हजुर तपाईँको त्यस्तो केही अविस्मरणीय पल क्षण छ होला नि डाक्टर गोपाल गुरुङसँगको भेटमा? त्यस्तो केही छ भने हामीसँग साझा गरिदिनुहोस् न। विशेष त त्यस्तो अविस्मरणीय क्षण त खासै छैन, तथापि उहाँ एकचोटि आउनुहुँदा उहाँले भन्नुभएको थियो छोरो त ठुलै भएछ, अहिले चाहिँ अलिकति राम्रो पो भएछ भनेर बाबा आमालाई भन्नुभएको थियो। त्यो चाहिँ मेरो स्मरणमा अझैसम्म जीवित छ। त्यति चाहिँ मेरो सम्झनामा छ। त्यो नै मेरो लागि एउटा अविस्मरणीय क्षण पनि त्यही नै हो। हजुर अब तपाईँ त एउटा एमएनओको शुभचिन्तकको रूपमा हुनुहुन्छ है। विशेष गरी अब मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले हालमा आएर होइन कार्यक्रमहरू आफ्नो गतिविधिहरूलाई अघि बढाइराख्दाखेरि चाहिँ महामानव सिद्ध बुद्धहरूको होइन उहाँको चाहिँ फोटोहरू राखेर एउटा सम्मान जनाइरहेको देखिन्छ होइन। यसलाई चाहिँ आम नागरिक होइन आम समुदायले चाहिँ कस्तो नजरले हेर्ने त? एमएनओ चाहिँ एउटा धार्मिक प्रवृत्तिको रूपमा अघि बढिरहेको भनेर हेर्ने कि कुन नजरले हेर्न सकिन्छ नि यसलाई चाहिँ? विशेष त महामानव बुद्ध चाहिँ हामी सबैको निमित्त एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुन्। यस कारणले गर्दाखेरि उहाँले हामी माझमा छाडेर जानुभएको जति पनि विचारहरू छन्, दर्शनहरू छन्, त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ भन्ने सन्देश चाहिँ त्यो फोटोले चाहिँ प्रवाह गर्दछ। तथापि यसलाई चाहिँ एउटा धार्मिक प्रचारको रूपमा एक किसिमको भ्रमपूर्ण सन्देश चाहिँ प्रवाह चाहिँ पक्कै पनि गरिएको छ। तथापि हामीले चाहिँ त्यो कोणबाट नहेरेर अलिकति सकारात्मक रूपले वृहत सोचाइका साथ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि नेपालकै माटोमा जन्मिए तापनि बुद्धलाई चाहिँ अझैसम्म संसारले चिने तापनि नेपालको सन्दर्भमा चाहिँ एउटा मागी खाने भाँडोको रूपमा मात्रै प्रस्तुत गरिएको कारणले गर्दाखेरि अब उसो आफ्नै मान्छेलाई चाहिँ हामीले चिन्नुपर्ने रहेछ, जसले संसारकै निमित्त एकदमै महत्त्वपूर्ण दर्शन छाडेर जानुभयो। समानता, भातृत्व, स्वतन्त्रताको परिकल्पना सहित त्यसलाई यथार्थमा परिणत गर्नका लागि उहाँले अथक मेहनत गर्नुभयो। त्यो अहिलेको सन्दर्भमा यो संसारको निमित्त एकदमै आवश्यक छ। यस कारणले गर्दाखेरि त्यसैलाई अङ्गीकार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्नका लागि यी कुराहरू चाहिँ अगाडि लिएर गएको हो। यस कारणले गर्दाखेरि भ्रमबाट हामी चाहिँ मुक्त हुनुपर्दछ र सकारात्मक रूपले वृहत सोचाइका साथ हामी अगाडि बढ्नुपर्दछ भन्ने मेरो बुझाइ हो। हजुर अब तपाईँ अहिले एमएनओको शुभचिन्तकको रूपमा हुनुहुन्छ होइन। भावी दिनहरूमा चाहिँ तपाईँले के कस्तो योजना बनाउनु भएको छ? सङ्गठनमा एउटा सक्रिय रूपले लागि पर्ने विचार गर्नुभएको छ कि के कस्तो छ तपाईँको विचार? भावी योजना त अब भावी दिनहरूमा नै तय गर्नेछु।
विशेष त वर्तमानको अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा नै विशेष रूपले चासोका साथ अध्ययन गर्ने र भोलिको सन्दर्भमा मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो किसिमको कदम चाल्दाखेरि उपयुक्त हुने छ सो सन्दर्भमा चाहिँ एक किसिमले अध्ययन गर्दै ध्यानमग्न बनेर आफू चाहिँ त्यसैमा केन्द्रित छु र भोलिको दिनमा यसैमा आबद्ध बनेर समाजको निमित्त आफूले सक्दो योगदान त पुर्याउने नै छु। त्यो कुरा चाहिँ यहाँहरू ब्रिजमा सो प्रतिबद्धता चाहिँ जोगजाहेर गराउन चाहन्छु। हजुर, भनेपछि है अब भावी योजनाका कुराहरू आए होइन। अब जुन अहिले एमएनओले त आफ्नो गतिविधिहरूमा अब शान्तिका अग्रदूत महामानव सिद्ध बुद्धलाई पनि अघि सारिएको कुराहरू छ होइन, जुन कुरा यहाँले प्रस्ताइसक्नुभयो। विशेष गरी अहिले एउटा संसारमा दुनियाँलाई निहाल्दाखेरि चाहिँ होइन, संसारमा चाहिँ एउटा हत्या हिंसा चाहिँ चरम बिन्दुमा पुगिरहेको देखिन्छ होइन। त्यसको अन्त्यको निम्ति पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यस्तो केही भूमिका खेल्न सक्ने देखिन्छ। विशेष त जुन अहिंसात्मक आन्दोलनका साथ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन वैचारिक लडाइँ लडिरहेको छ, हजुर, त्यसले पनि एक किसिमको उदाहरण संसारलाई प्रदान गरिरहेको छ। हजुर, हामीले अधिकार प्राप्तिको निमित्त, स्वतन्त्रता प्राप्तिको निमित्त आफ्नो अस्तित्व फिर्ता गर्नको लागि हत्या हिंसा गरेर होइन, अहिंसात्मक आन्दोलनका साथ संवादको माध्यमबाट, सामाजिक बहसको माध्यमबाट ती कुराहरू प्राप्त गर्न सकिने र कसैलाई पनि त्यो क्रियाले गर्दाखेरि कुनै क्षति पनि नहुने भएको कारणले गर्दाखेरि र सामाजिक रूपमा जनता पनि सचेत बन्ने भएको कारणले गर्दाखेरि जुन अभ्यास, जुन लोकतान्त्रिकरणको प्रक्रियालाई अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनले बढाइरहेको छ, त्यो प्रशंसनीय पनि छ र सँगसँगै त्यो संसारको निमित्त एउटा उदाहरणीय कार्य पनि हो। यसकारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन अभ्यास छ त्यसबाट अन्य जो परिवर्तन चाहन्छन्, जसले साँचो अर्थमा शान्तिपूर्ण ढङ्गले परिवर्तन चाहन्छन्, उनीहरूको निमित्त त मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यस्तो किसिमको योगदान त मङ्गोल नेसनल अर्गनाइजेसनले प्रदान गरि नै रहेको छ। हुन्छ परदेशी है, यहाँको विचार राखिदिनु भयो है। विशेष अन्त्यमा हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ। अन्त्यमा तपाईँको शुभचिन्तक आम होइन, जसले हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, उहाँहरूलाई त्यस्तो के सन्देश दिन चाहनुहुन्छ नि? विशेष त मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो निमित्त एकदमै महत्त्वपूर्ण सङ्गठन हो भनेर यहाँ बिचमा अवगत गराउन चाहन्छु। यो कुनै समुदायको विरुद्धमा पनि छैन। विशेष त एक किसिमको भ्रमपूर्ण सन्देशहरू चाहिँ प्रभाव भएको पक्कै पनि हुन सक्दछ। तथापि हामीले चाहिँ आफ्नो अधिकार प्राप्तिको निमित्त विशेष गरेर आवाज उठाउँदा बखत गाली गौलज लाग्नु स्वाभाविक छ। तथापि हामीले कसैको विरुद्धमा भन्दा पनि आफ्नै अधिकार प्राप्तिको निमित्त लडिरहेको हो भनेर हामीले बुझ्न पर्दछ भन्ने तपाईँहरू बिचमा त्यो कुरा जगजाहेर गराउँदै, अहिलेको तत्कालको सन्दर्भमा कोभिड-19 को कारणले गर्दाखेरि धेरै मानिसहरूले आफ्नो ज्यान गुमाइरहेका छन्। यसकारणले गर्दाखेरि उहाँहरूप्रति एउटा समवेदना प्रकट गर्दै जो यसको विरुद्धमा लडिरहनु भएको छ, जो चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ उपचाररत अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबै जति पनि मलाई हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरो तर्फबाट सबैलाई जय मङ्गोल को न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। यस्तै सन्देशमूलक र खोजमूलक कार्यक्रम हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।